तुलसीपुर उपमहानगरपालिका 6 का शिवश्रेष्ठले अस्पताल में खोप लगाउने व्यवस्था राम्रो नभएको बताउनुहुन्छ। उहाँ खोप लगाउनको लागि बिहान 10 बजे अस्पताल में पुग्नुभयो। तर अस्पताल में खोप लगाउनको लागि राम्रो व्यवस्था नहुँदा उहाँ खोप लगाउनु भन्दा पनि संक्रमण बढ्ने हो कि भन्ने चिंता में हुनुहुन्छ। 10,000 के छ यहाँको अवस्था? मेरो अब एउटा स्वास्थ्यकर्मी पनि भए म अब पहिला गएको वर्ष सुई मैले बाहिर गएको कारणले लगाउन पाएको थिएन, मेरो श्रीमतीले पनि बाहिर गएको कारणले लगाउन पाएको थिएन, अहिले पहिलोचोटि लगाउने हो। अब अहिले लगाउनको लागि चाहिँ 10 बजे दिएको, अहिलेसम्म पालो आएको छैन। अब के भयो, यहाँको सिस्टमै के गलत हो कि के भएको कि आफ्नो आफ्नो मान्छेभित्र घुसा आएको हो कि, अब 10 बजेको अहिलेसम्म नआउनु त एउटा दुःखद कुरो हो नि। यहाँ व्यवस्थापन कतिको कस्तो देख्नु भएको? हजुर, व्यवस्थापन कस्तो छ यहाँ? अब व्यवस्थापन हेर्नु नि, यस्तो कोरोनाको महामारीमा यत्रो भिड छ, एउटा माइकको व्यवस्था छैन, लाइनको व्यवस्था छैन, कुनै प्रहरी छैन, कुनै केही छैन, यस्तो अवस्था छ। यो अवस्था झन् उल्टो कोरोना नलागेकोलाई पनि लाग्छ कि भन्ने जस्तो किसिमको अवस्था छ यहाँ। त्यस्तै तुलसीपुर 5 निवासी नवराज भण्डारीले पनि अस्पतालमा व्यवस्थापनको कमी भएको गुनासो गर्नुहुन्छ। उहाँले बुवालाई खोप लगाउन ल्याएको भन्दै 2-3 घन्टा लाइनमा बस्दा समेत पालो नआएको गुनासो गर्नुभयो। खोप लगाउन धेरै मानिसहरू आउनु भएको छ, कम्तीमा महिला र पुरुषको सामाजिक दूरी कायम गराएर भए पनि लाइनको व्यवस्थापन हुनुपर्ने हो, तर त्यो देखिएन उहाँले भन्नुभयो। यहाँको व्यवस्था खोप लगाउनको लागि कस्तो छ? के छ व्यवस्था? यति राम्रो देखिँदैन, एकदम भिडभाड छ यहाँ, सामाजिक दूरी कायम भएको देखिँदैन। छुट्टीमा महिलाको लाइन अलग, पुरुषको लाइन अलग भएको भए अलिकति व्यवस्थित हुन्थ्यो। अलिकति क्राउड छ, खास राम्रो व्यवस्थापन भएको देखिँदैन। यो वडा वडा अनुसार के छ? हजुर, वडाको छ कि कस्तो छ? वडाको वडा नम्बर 5 र वडा नम्बर 6 को लागि बजारको केन्द्र भएर पनि भिड भएको जस्तो लाग्छ। 2 वटा वार्डहरू चाहिँ यहाँ छ भन्ने हामीले बुझेको छौँ। जस्तो यो कोरोना महामारीको झन् जुन खाले भिडभाड छ नि, हजुर तपाईँ के भन्नु? यो विषम परिस्थितिमा महामारीमा यो व्यवस्थापन गर्न नसक्नु कमजोरी हो। कम्तीमा अलिकति व्यवस्थित लाइनहरू, महिलाको अलग लाइन, पुरुषको अलग लाइन, अलिकति समय सीमा अलिकति बढाएर भए पनि यसलाई व्यवस्थित गर्न सकिन्थ्यो, यसतर्फ पहल गरेको भए अत्यन्त राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यस्तै तुलसीपुर 9 का लक्ष्मण धिताल खोप लगाउनको लागि बिहानै 7 बजे अस्पतालमा आइपुग्नुभयो, तर उहाँले 12 बजेसम्म पनि लाइन लाग्दा आफूले पालो नपाएको गुनासो गर्नुहुन्छ। अस्पतालमा आफू जस्ता लाइनमा बसेकाहरू भन्दा पनि आफ्नो मान्छेहरू छानी छानी पहिला नै खोप लगाइने गरेको उहाँ बताउनुहुन्छ। अस्पतालमा भिडभाड धेरै भएकाले उहाँ पनि कोरोना सर्छ कि भन्ने डर लागेको बताउनुहुन्छ। कति बजे आउनुभयो? म 7 बजे आएँ बिहान, 2 जना पहिला लाइन लागेको थियो, सिक्युरिटी पनि राम्रो काम गर्न सकेन, कर्मचारी पनि धोका फेरि गरिदिए कि एउटा सिस्टममा बसाल जाने यस्तो पनि नहुने, त आफ्नो मान्छेलाई मात्रै सक्छ त्यहाँ, फेरि आफ्नो मान्छेलाई त्यहाँ काम भित्र भित्र फेरि काम गर्न गएको छ भने राम्रो भएन, यो सिस्टम राम्रो भएन। यो त केही कर्मचारीले पनि व्यवस्थित गर्नु पर्ने, यहाँ त सिक्युरिटी मैले भने यहाँको सिक्युरिटी कमान्डरलाई भने मैले तपाईँको सिक्युरिटी राम्रो काम गर्न सकेन, यहाँ लाइन लगाइदिनुपर्छ, कर्मचारीले भन्दा कुरा गरिदियो, जनताहरू त्यस्तै छ के भइदियो चाहिँ राम्रो हुन्थ्यो तपाईँहरू। यो यहाँको कर्मचारीले र यहाँको इन्स्टिट्युटहरूले लाइन बाई लाइन गराइदियो भने डर त सबैलाई छ, कर्मचारीको कमजोरीले गर्दाखेरि फुल लगाउन आएको मान्छे झन् सङ्क्रमण हुने डर छ, हामी त त्रास छौँ, त्यो पालो पनि आउन आफ्नो मान्छे को कहाँ छ फ्याट फ्याट के भन्ने कुरा कर्मचारी झुक्याउ दिन्छ। कति वर्ष? म त 64 वर्ष, 65 वर्ष भयो मैले पहिलो डोज लगाएँ हो, मेरो श्रीमतीले लाउँथ्यो, 65 वर्ष भयो, उसले यहाँ पालो नआएर बेलबेल कुटेर उठाइरहेको छ। त्यस्तै तुलसीपुर 5 का तुलसीराम नेउपाने पनि खोप लगाउने व्यवस्था राम्रो नभएको बताउनुहुन्छ। उहाँले यसरी नागरिकहरूलाई अस्पतालमा भिडभाड गर्नुभन्दा पनि प्रत्येक वडाहरूमा खोप लगाउने व्यवस्थापन भएको भए सहज हुने उहाँको भनाइ छ। लगाएर सङ्क्रमणबाट रोक्नुभन्दा पनि सङ्क्रमण बढ्ने देखिया छ नि यो भिडभाडले गर्दा, जनताहरू आफै भिडिरहनुहुन्छ त्यहाँ,
सहजको लागि के भइदिएको चाहिँ अलिक सहज हुन्थ्यो जस्तो लाग्छ। सहज अब लाइनमा बस्दा पनि छैछाइ त हुन्थ्यो, बरु वार्ड वार्डमा लाउँदाखेरि राम्रो होला। वार्डमा लिएर गएर इन्जेक्सन वार्डमा लैजाने र वार्डले मजासँग लाउने आफ्नो आफ्नो वार्डबाट गर्दाखेरि सहज राम्रो होला सबैलाई। जिल्लाका 10 स्थानीय तहमा पहिलो चरणमा चीन सरकारले सहयोगमा दिएको भेरोसेल खोप 62 देखि 64 वर्ष उमेरका 8410 जनालाई लगाइने स्वास्थ्य कार्यालय दाङले जनाएको छ। तुलसीपुरमा मात्रै 2200 जनालाई खोप लगाइने तुलसीपुर उपमहानगरका COVID-19 फोकल पर्सन विमल केसीले जानकारी दिनुभयो। उपमहानगरले 19 वडाका स्वास्थ्य चौकी तथा स्वास्थ्य केन्द्रहरूमा खोप लगाउने व्यवस्थापन गरेको भए तापनि तुलसीपुर वार्ड नम्बर 5 र 6 का नागरिकहरूका लागि राप्ती प्रादेशिक अस्पतालमा खोप केन्द्र बनाएको बताउनुभयो। त्यस्तै अन्य ठाउँमा यस्तो भिडभाड नभएको भन्दै उहाँले अस्पतालमा 2 वडाका मात्र नभई अन्य वडाका नागरिक पनि खोप लगाउन आउने भएकाले भोलिका दिनदेखि व्यवस्थित गरिने बताउनुहुन्छ। अहिले यो विशेष गरी 62 देखि 64 वर्षका ज्येष्ठ नागरिकहरूलाई खोप लगाउने कार्यक्रम आजबाट चाहिँ सुरुवात भएको अवस्था छ। यसमा खास गरी हामीले टार्गेट चाहिँ पहिला हामीले 60 देखि 65 भन्ने थियौँ, त्यति बेला चाहिँ हाम्रो 4000 भन्दा बढी नै थियो, तर अहिले चाहिँ फेरि खोपको अभाव कारणले गर्दाखेरि अहिले 62 देखि 64 वर्षको उमेरसम्ममा 2209 हाम्रो चाहिँ टार्गेट छ। अहिले हामी कहाँ चाहिँ 2200 चाहिँ खोप भएको अवस्था छ र आजबाट हाम्रो स्वास्थ्य चौकीहरूमा र 3 नगर स्वास्थ्यमा र राप्ती प्रादि अस्पतालमा चाहिँ हाम्रो खोप चाहिँ सञ्चालन भइरहेको अवस्था छ र भोलि फेरि पुनः हाम्रो राप्ती प्रादि अस्पतालबाट बाँकी नगर स्वास्थ्य केन्द्रहरूमा 8 नगर स्वास्थ्य केन्द्रहरूबाट हामीले पुरै हाम्रो तुलसीपुरका 1900 वडाहरूमा कभरेज हुने गरी हामीले योजना बनाएका छौँ र हाम्रो 2200 जनाले चाहिँ यो खोप लगाउने यो यसपालिको भेरोसिन को पहिलो मात्रा खोप लगाउने र सँगसँगै अर्को चाहिँ योभन्दा अगाडि काठमाडौँमा खोप लगाउनु भएका भेरोसिनको पहिलो मात्रा लगाएर दोस्रो मात्रा लगाउन छुट्याउनु भएका उहाँहरूलाई पनि हामीले समेट्ने चाहिँ योजना बनाएका छौँ। सँगसँगै अस्पतालमा विशेष गरी अहिले कोरोना अस्पताल आइसोलेसन सेन्टरहरू अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई र सरसफाइ कर्मीलाई पनि यो यसपल्ट खोप लगाउने योजना छ। त्यसपछि यदि चाहिँ खोप चाहिँ हामीसँग बच्यो भने हामीले अन्य व्यक्तिहरू यो 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू लगायत अन्य फ्रन्ट लाइनमा खटिने सुरक्षाकर्मी अन्यलाई पनि लगाउने योजना बनाइएको छ। अहिले त खोपको यति चाहिँ माग बढेको छ कि अहिले चाहिँ खोपप्रति मान्छेको धेरै विश्वास चाहिँ बढेको अवस्था छ। योभन्दा पहिला हामीले सुरुमा माघको 14 गतेबाट खोप लगाउने बेलामा त्यति बेलामा हामीले स्वास्थ्य कर्मीलाई समेत हामीले चाहिँ बोलाएर खोप लगाउनु पर्थ्यो र धेरै व्यक्तिहरू चाहिँ त्यति बेला डराएर यसले चाहिँ असर गर्छ यो चाहिँ परीक्षणमा आएको भनेर चाहिँ भागेको अवस्था थियो भने अहिले चाहिँ सबै मान्छेहरू खोप नै यसको चाहिँ महत्त्वपूर्ण चाहिँ यसको रोकथामको उपाय रहेछ भन्ने बुझेर अहिले चाहिँ खोपको लागि धेरै चाहिँ व्यक्तिहरूको चाहिँ एकदमै माग बढेको छ र सँगसँगै अहिले धेरैले चासो पनि दिनुभएको अवस्था छ र एकदमै उत्साहजनक रूपमा हरेक खोप केन्द्रहरूमा उत्साहजनक रूपमा खोप चाहिँ खोप लगाउन आइरहेको अवस्था छ। जस्तो यो राप्ती प्रादेशिक अस्पतालमा एकदमै भिडभाड देखियो, त्यसमा व्यवस्थापनको लागि के छ तपाईँहरूको? अब अहिले चाहिँ राप्ती प्रादेशिकमा खास गरी अलिकति त्यहाँ एरिया पनि ठुलो छ, हाम्रो 5 नम्बर 6 नम्बर वडाको व्यक्तिहरू चाहिँ अहिले पनि 400 भन्दा बढीलाई चाहिँ हाम्रो त्यहाँ चाहिँ टार्गेट ग्रुप छ। हाम्रो लक्षित समूह चाहिँ 400 भन्दा बढी छ। सँगसँगै अर्को चाहिँ अहिले यो कोरोनाको दोस्रो यो कोभिड के अरे भेरोसिलको दोस्रो मात्रा लगाउने व्यक्तिहरू जुन चाहिँ काठमाडौँमा लगाएर छुट्याउनुभएका व्यक्तिहरू उहाँहरूलाई पनि समेट्नुपर्ने र सँगसँगै स्वास्थ्य कर्मीहरू पनि त्यहाँ धेरै भएको धेरै छोडेको कारणले गर्दा अलिकति भिडभाड चाहिँ भएको अवस्था छ। तथापि हामीले अब भोलिदेखि अलिकति त्यसलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ योजना बनाएका छौँ र सबैलाई खास गरी सबै व्यक्तिहरू खोप लगाउन जाने व्यक्तिहरूलाई पनि म के तपाईँहरूको यो टेलिभिजन मार्फत के आह्वान गर्न चाहन्छु भने हामी आफू पनि सुरक्षित हुनुपर्छ, अरूलाई पनि सुरक्षित राख्नुपर्ने हुन्छ। जहाँ चाहिँ हामीले चाहिँ जनस्वास्थ्य सुरक्षा मापदण्डहरू अप्नाएर दूरी कायम गरेर अनिवार्य मास्कको प्रयोग गरेर हामीले चाहिँ यो खोप चाहिँ लगाउने काममा सरिक हुनुपर्ने हुन्छ र जथाभावी हामीले अलिकति भिडभाड गऱ्यो भने हामी आफैलाई चाहिँ हानि नोक्सानी हुनेछ भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। गत माघ फागुनमा भारतबाट ल्याइएको पहिलो चरणको खोप लगाउने बेला नागरिकहरूमा डर तरास भए पनि अहिले धेरै उत्साहित बढेको वडा 9 9 रहेको दोगरे स्वास्थ्य केन्द्रका प्रमुख ईश्वरी प्रसाद चालिसे बताउनुहुन्छ। पहिला चाहिँ मान्छेहरू एकदम डर ज्वरो आउँछ अरे के हुन्छ अरे भनेर पनि धेरै आउनु भएन होइन, अहिले चाहिँ कुनै भय बिना एकदमै सहज तरिकाले है एकदमै अब सामाजिक दूरी कायम गरेरै एकदम सुरक्षित तरिकाले नै सबैले खोप लिएर जानुभयो र उत्साहजनक एकदम लगाउनलाई उत्सुक नै रहेको देखियो। जस्तो यो दोस्रो चरणको कोरोना महामारीको जुन टाइममा पऱ्यो नि हजुर
असर त्यसले गर्दाखेरि पनि नागरिकहरूमा सचेतना जाग्यो एकदम एकदम त्यो मेन कारण त त्यही हो जस्तो लाग्छ किनभने अब हाम्रै वार्डमा पनि झन्डै 15-16 जनाको त मृत्यु भइसकेको छ त्यसले गर्दा पनि यसमा एकदमै जोखिम छ है कोभिडमा त्यही भएर सुरक्षित हुनु नै एकमात्र उपाय भनेको खोप हो त्यही खोप स्याहार चाहिँ लिनुपर्छ भनेरै सबै चाहिँ सचेत भएरै खोप लिन आकर्षित भएको जस्तो नै भयो।